भाइ बहिनीहरू नमस्कार। आरामै हुनुहुन्छ? हो, म पनि सन्चै छु। ल, आज हामी कुन शीर्षकमा छलफल गर्छौं थाहा छ है? ल, सर्वप्रथम सम्पूर्ण भाइ बहिनीहरूले आफ्नो पाठ्य पुस्तक पल्टाउनुस् है, किताब पल्टाउनुस्। ल, आज हामी यहाँ हेर्नुस् त, प्रधानाध्यापकलाई निवेदन पाठ 15 छलफल गर्दैछौं। सबैजनाले आफ्नो किताब अगाडि राख्नुस् अनि पाठ 15 पल्टाउनुस्। पल्टाउनु भयो? ल, सुरु गरौँ है। आज हामीले छलफल गर्ने विषय के हुन् त? ल, हेर्नुस् त यहाँ आज हामीले छलफल गर्ने विषय सबभन्दा सुरुमा हामी नमुना वाचन गर्नेछौं। प्रधानाध्यापकलाई निवेदन भन्ने पाठको हामी के गर्नेछौं? नमुना वाचन गर्नेछौं। त्यसपछि उच्चारण अभ्यास गर्नेछौं। त्यसपछि हामी वाक्यमा प्रयोग गर्नेछौं। अनि त्यसै गरेर बोध प्रश्नोत्तर गर्नेछौं। अनि निवेदन लेखन अभ्यास पनि गर्नेछौं। ल, सबैजना तयार हुनुहुन्छ है छलफलका लागि? ल, ठिक छ है। ल, छलफल गरौँ है भाइ बहिनीहरू। हेर्नुस् त, निवेदन कसलाई लेखिन्छ? थाहा छ भाइ बहिनीहरूलाई? हो। ल, हेर्नुस् त, घरलाई हो हामीले निवेदन लेख्ने, साथीलाई पनि हो निवेदन लेख्ने, अर्को हेर्नुस् त कार्यालयलाई हो, अर्को आफन्तलाई। ल, निवेदन कसलाई लेखिन्छ भन्नुस् त? हो, तपाईले भनेको सही छ, ठिक छ है। निवेदन कार्यालयलाई लेखिन्छ। हामी विद्यालयलाई निवेदन लेख्छौं, विद्यालय पनि कार्यालय हो। ल, त्यसै गरेर अर्को प्रश्न हेरौँ है भाइ बहिनीहरू। ल, यस पाठमा निवेदन कसलाई लेखिएको छ? ल, हेर्नुस् त पाठ कसलाई लेखिएको छ? हो, पाठको शीर्षक पनि भाइ बहिनीहरूलाई थाहा छ। ल, हेर्नुस् त, विद्यार्थीलाई हो? होइन है। अभिभावकलाई? होइन है। ल, अर्को हेर्नुस् त, साथीलाई हो? यो पनि होइन। ल, कसलाई त? प्रधानाध्यापकलाई। ओहो, ल, ठिक छ। यस पाठमा निवेदन प्रधानाध्यापकलाई लेखिएको छ। प्रधान अनि अध्यापक है। अध्यापक भनेको पढाउने मान्छेलाई हामी अध्यापक भन्छौं, सिकाउने मान्छेलाई अध्यापक भन्छौं है। अनि सिकाउनेहरू मध्येको पनि मुख्य मानिस प्रधानाध्यापक। ल, अर्को प्रश्न हेरौँ है भाइ बहिनीहरू। निवेदन लेख्ने मानिसलाई के भनिन्छ? ल, भन्नुस् त, निवेदक भनिन्छ कि, विद्यार्थी भनिन्छ कि, छात्रा भनिन्छ कि? ल, छात्र भनिन्छ। ल, भन्नुस् त, निवेदन लेख्ने मानिसलाई के भनिन्छ? निवेदन त विद्यार्थीले पनि लेख्छन् है, छात्राले पनि निवेदन लेख्छन्, छात्रले पनि निवेदन लेख्छन्। अनि कसलाई भनिन्छ त? ल, हो, निवेदन लेख्ने मानिसलाई के भनिन्छ त? निवेदक भनिन्छ। हामीले निवेदक भनेर अन्तिममा त्यसरी पनि लेख्न सक्छौं। बुझ्नुभयो है? ल, अब हामी अगाडि बढ्छौं। ल, अब निवेदन पढौं है। निवेदन छलफल गर्छौं हामी। यसलाई म पढेर सुनाउँछु, भाइ बहिनीहरूले पनि सुन्नुहुन्छ, म सँगसँगै पनि पढ्नुहुन्छ है तपाईहरू। ल, तयार हुनुहुन्छ? निवेदन पढ्दै जाँदा भाइ बहिनीहरूलाई उच्चारण गर्न अलिक गाह्रो भयो, अलिक कठिन भयो भने रेखाङ्कन गर्नुस् है। हुन्छ नि? ल, सुरु गरौँ है। ल, हेर्नुस् त,
मिति 2066 10/8। यो 10 चाहिँ महिना अनि 8 चाहिँ गते है। श्रीमान प्रधानाध्यापक श्री जनता माध्यमिक विद्यालय विद्यानगर। विषय बिदा पाऊँ भन्ने बारे। हिजो मिति 2066 10/7 का दिन रुघाखोकीले गर्दा म विद्यालय आउन सकिन। त्यसैले उक्त दिनको बिदा मिलाइदिनु हुन विनम्र अनुरोध छ। आज्ञाकारी छात्रा लक्ष्मी अधिकारी, कक्षा 4, रोल नम्बर 2। ल सुन्नुभयो है भाइ बहिनीहरू। ल अब हामी उच्चारण अभ्यासतर्फ लागौँ। म केही शब्दहरू यहाँ लेख्दै जान्छु अनि उच्चारणको अभ्यास पनि हामी सँगसँगै गरौँ है। हुन्छ नि भाइ बहिनीहरू। ल हेर्नुहोस् त, पहिलो शब्द ल हेर्नुहोस्। ल मैले के लेखेँ हेर्नुहोस् त। ल मिति, फेरि भन्नुहोस् त, मिति हो। अब त्यसै गरेर हामी दोस्रो शब्द है। ल मैले के लेखेँ हेर्नुहोस् त। मैले लेखेको शब्द भन्नुहोस् त हो श्रीमान। यसलाई हामीले अझ यसरी पनि लेख्न सक्छौँ है भाइ बहिनीहरू। यसो गर्ने अनि यसरी, ठिक छ नि। ल भाइ बहिनीहरू त्यसै गरेर अर्को शब्द है। प्रधानाध्यापक। ल भन्नुहोस् त। ल प्रधानाध्यापक, यसरी उच्चारण गर्नुपर्छ है। ल त्यसै गरेर अर्को शब्द है भाइ बहिनीहरू। प्राथमिक। ल भन्नुहोस् त, प्राथमिक। यसलाई हामी एकै पटक उच्चारण गर्छौँ, मिक। ल त्यसै गरेर अर्को शब्द पनि है भाइ बहिनीहरू। विद्यालय। ल हेर्नुहोस् त, विद्यालय। यसलाई हामी उच्चारण गर्दाखेरि हेर्नुहोस् त, विद है यसरी उच्चारण गरेका छौँ। अनि द्या, अनि त्यसपछि ल, त्यसपछि य, यसरी विद्यालय। यसरी हामीले विद्यालय उच्चारण गर्नुपर्छ। भाइ बहिनीहरू यसरी नै हामीले उच्चारण अभ्यास गर्दै जानुपर्छ। ल अगाडि छलफल गर्दै जाउँ है। उच्चारण अभ्यास। ल हेर्नुहोस् त, पाऊ, पाऊ। त्यसै गरेर अर्को शब्द हेर्नुहोस् त, रुघाखोकी, रुघाखोकी। त्यसै गरेर अर्को शब्द छ सकिन, सकिन। त्यसै गरेर अर्को शब्द विनम्र, विनम्र। त्यसै गरेर अर्को छ अनुरोध, अनुरोध। त्यसै गरेर आज्ञाकारी, आज्ञाकारी। त्यसै गरेर हेर्नुहोस् त, छात्रा, छात्रा। त्यसै गरेर भाइ बहिनीहरू बुद्ध लक्ष्मी, बुद्ध लक्ष्मी हो। यसरी नै हामीले उच्चारण अभ्यास गर्नुपर्छ है। ल भाइ बहिनीहरू अब हामी शब्द अनि अर्थको अभ्यासतर्फ लागौँ। ल यहाँ हेर्नुहोस् त, दिएका शब्दका अर्थ भन्नुहोस्। यहाँ शब्दमा प्राथमिक भन्ने शब्द छ, अनि बिदा,
त्यसै गरेर विनम्र अनि अनुरोध, त्यसपछि आज्ञाकारी। ल प्राथमिक शब्दको अर्थ थाहा छ है? ल यहाँ हेर्नुहोस् त, तपाईँले भनेको मिल्यो मिलेन है? हेर्नुहोस् है। ल प्रथम तहको शिक्षा, प्राथमिक तह भन्छौ नि हो। त्यसै गरेर अर्को हेर्नुहोस् त, बिदा, छुट्टी भएको दिन। भाइ बहिनीहरूलाई त थाहा छ बिदा भनेको है? त्यसै गरेर अर्को हेर्नुहोस् त, विनम्र, धेरै नम्र अनि झुकेको। अर्को हेर्नुहोस् त, अनुरोध, ल बिन्ती। अर्को आज्ञाकारी, भनेको मान्ने हो। यसरी हामीले शब्द अनि ती शब्दहरूको अर्थ पनि भन्न सक्छौँ। अब सकिन्छ नि है भाइ बहिनीहरू? हो। ल अब अगाडि बढौँ है। ल हेर्नुहोस् त, वाक्यमा प्रयोग। ल वाक्यमा प्रयोग यहाँ हेर्नुहोस् त। ल वाक्यमा प्रयोग गर्नुहोस्। यता शब्द अनि यता वाक्यमा प्रयोग गर्दै जानुपर्छ। ल आफ्ना कापीमा सबैजनाले लेख्नुहोस् है त, आफ्ना कापीमा लेख्नुहोस् है। निवेदन अनि त्यसपछि प्रधानाध्यापक अनि विधा, रुघाखोकी, अनुरोध, छात्रा। ल वाक्य बनाउँदै जानुहोस्। ल पहिलो है, निवेदन। हेर्नुहोस् त, मैले कक्षा शिक्षकलाई निवेदन लेखेँ। हो, हामीले निवेदन कक्षा शिक्षकलाई पनि लेख्छौँ, त्यसपछि प्रधानाध्यापकलाई पनि लेख्छौँ है। ल त्यसै गरेर अर्को हेर्नुहोस् त, प्रधानाध्यापक। प्रधानाध्यापकले हामीलाई माया गर्नुहुन्छ। ल त्यसै गरेर अब बिदा। ल भन्नुहोस् त। हो, हाम्रो विद्यालय 4 बजे बिदा हुन्छ। ल त्यसै गरेर रुघाखोकी। ठिक छ है? ल ठिक छ। ल हेर्नुहोस् त, म रुघाखोकी लागेकाले घरमा बसेको छु। हो, यसरी नै वाक्य बनाउँदै जानुपर्छ। ल त्यसै गरेर अनुरोध। ल तपाईँ भन्नुहोस् त। ठिक छ। ल अनि तपाईँ पनि ल भन्नुहोस् त, कोसिस गर्नुहोस् त। हो, ल हेर्नुहोस् है, मैले पनि यहाँ टिपेर ल्याएको छु है। म प्रस्तुत गर्छु, भाइ बहिनीहरूलाई देखाउँछु। हेर्नुहोस् है त। ल साथीले मलाई घर आउन अनुरोध गरेको छ। ल छात्रा। ल यसको पनि वाक्य हेरौँ है। ल हाम्रो कक्षामा धेरैजना छात्राहरू छन्। छात्र अनि छात्रा थाहा छ है भाइ बहिनीहरूलाई? हो। ल अब हामी फेरि छलफल गर्दै अगाडि बढ्छौँ। ल अब प्रश्नोत्तर अभ्यासतर्फ लागौँ है भाइ बहिनीहरू। ल अघिको निवेदन हेर्नुहोस् त, दिएको निवेदन पढी उत्तर भन्नुहोस्। यहाँ मिति छ, हेर्नुहोस् त, मिति 2066 10 महिना 8 गते। अनि यता अब श्रीमान प्रधानाध्यापक, अब कसलाई लेखिएको छ? प्रधानाध्यापकलाई। अनि उहाँ कुन विद्यालयमा काम गर्नुहुन्छ? श्री जनता माध्यमिक विद्यालयमा। अनि यो विद्यालय कुन ठाउँमा छ? विद्यानगरमा। अनि कुन शीर्षकमा, कुन विषयमा निवेदन लेखिएको छ? बिदा पाऊँ भन्ने बारे भन्ने शीर्षकमा। त्यसै गरेर अब हिजो मिति 2066 10/7 का दिन रुघाखोकीले गर्दा, कहिले हेर्नुहोस् त, हिजो है, हिजो रुघाखोकी लागेकाले म विद्यालय आउन सकिनँ। अब म भनेको विद्यालय आउन नसक्ने को हो? हेर्नुहोस् त, लक्ष्मी अधिकारी। भाइ बहिनीहरूको पाठ्य पुस्तकमा अर्को नाम पनि हुनसक्छ। हेर्नुहोस् त, त्यहाँ 2वटा निवेदन छ। यसरी हामीले चाहिँ म भनेर चिन्न सक्छौँ। त्यसै गरेर त्यसैले उक्त दिनको बिदा मिलाइदिनु हुन विनम्र अनुरोध छ। हेर्नुहोस् है, अब 7 गतेका दिन चाहिँ रुघाखोकी लाग्यो है। त्यसकारण 7 गते चाहिँ अब विद्यालय आउन नसक्ने अवस्था भयो। अब उक्त दिनको बिदा भनेपछि अब कति दिनको हो भाइ बहिनीहरूलाई थाहा छ। ल अब यो निवेदनका आधारमा हामी प्रश्न उत्तरको छलफल गरौँ है। ल हेर्नुहोस् त। ल पहिलो प्रश्न, यो निवेदन कसले कसलाई लेखेको हो? हो। ल हेर्नुहोस् त, यो निवेदन लक्ष्मी अधिकारीले विद्यालयका प्रधानाध्यापकलाई लेखेको हो। भाइ बहिनीहरूको किताबमा
त्यहाँ माथि निवेदन लेख्ने मान्छेको नाम चाहिँ अलग छ है। मैले भाइ बहिनीहरूलाई अब यो नाम राख्दाखेरि भाइ बहिनीहरूलाई थाहा हुन्छ कि हुँदैन भनेर प्रस्तुत गरेको है। ल ठिक छ। त्यसै गरी अर्को हेर्नुहोस् त, निवेदन कुन विषयमा लेखिएको छ? हो, निवेदन बिदा पाऊँ भन्ने विषयमा लेखिएको छ। ल त्यसै गरी ल भन्नुहोस् त अर्को, निवेदनमा बिदा माग्नुको कारण के हो? ल के भनिएको छ भन्नुहोस् त बिदा माग्नुको कारण? हो, ठिक छ है। ल निवेदनमा बिदा माग्नुको कारण रुगाखोकी लाग्नु हो। ल त्यसै गरेर अर्को हेर्नुहोस् त, निवेदनमा कति दिनको बिदा मागिएको छ? ठिक छ है। निवेदनमा 1 दिनको बिदा मागिएको छ। हो, यसरी नै हामी प्रश्न अनि उत्तर गर्न सक्छौँ। ल अब अगाडि बढौँ है भाइ बहिनीहरू। ल फेरि अर्को निवेदन पढौँ। दोस्रो निवेदन हेर्नुहोस् त, तल दिएको छ पाठ्य पुस्तकमा। ल अब हामी त्यसलाई फेरि छलफल गर्छौँ, फेरि पढ्छौँ है। ल म पढ्दै जान्छु, भाइ बहिनीहरू पाठ्य पुस्तक आफ्नो किताब हेर्दै जानुहोस् है। अनि अघिको जस्तै अप्ठ्यारा शब्द अथवा उच्चारण गरेर गाह्रो भएका शब्दहरू चाहिँ रेखाङ्कन गर्दै जानुहोस्। ल यता हेर्नुहोस् त, मिति 2066 11/5। श्रीमान प्रधानाध्यापक श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय दिव्यनगर। विषय सामग्री पाऊँ भन्ने बारे। हामी कक्षा 4 का विद्यार्थीहरू मिली सांस्कृतिक कार्यक्रम गर्ने इच्छा गरेका छौँ। हाम्रो यो कार्यक्रम विद्यालयको वार्षिक समारोहमा प्रस्तुत होस् भन्ने चाहन्छौँ। हामीलाई उक्त कार्यक्रमको अभ्यास र सञ्चालन गर्न तलका सामान उपलब्ध गराइदिनु हुन विनम्र अनुरोध गर्छौँ। आज्ञाकारी विद्यार्थीहरू कक्षा 4। सामानहरू मादल एउटा है, अनि चाप 3 जोर। चाप भनेको थाहा छ भाइ बहिनीहरू? हो, त्यो नाच्दाखेरि खुट्टामा हामी त्यो छम आवाज आउने लगाउँछौँ नि, हो त्यसलाई भनिन्छ चाप है। अनि हार्मोनियम 1 थान भनेको 1 वटा है, अनि मुरली एउटा, त्यसरी तबला 1 जोर है। अनि त्यसै गरेर अन्य सामानहरू धोती, चोलो, पटुका, चुरा, टीका, दौरा, सुरुवाल, इस्टकोट, टोपी। ल यति धेरै सामानहरू चाहिँ उपलब्ध गराइदिनु हुन चाहिँ अनुरोध गरेर यो निवेदन लेखिएको छ। अब निवेदन कक्षा 4 का विद्यार्थीहरूले लेखेका छन्। निवेदन कसलाई लेखेका छन्? प्रधानाध्यापकलाई लेखेका छन्। अनि उहाँ कुन विद्यालयमा काम गर्नुहुन्छ? श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा काम गर्नुहुन्छ। अनि यो विद्यालय कुन ठाउँमा छ? दिव्यनगरमा छ। अनि कुन विषयमा निवेदन लेखिएको छ? सामग्री पाऊँ भन्ने विषयमा लेखिएको छ। ल हेर्नुहोस् है। अनि निवेदनको सबभन्दा माथि हेर्नुहोस् त, मिति 2066 11/5 भनेर लेखिएको छ। ल हेर्नुहोस् त, त्यसपछि यहाँ निवेदनमा चाहिँ अब कार्यक्रम, सांस्कृतिक कार्यक्रम हुँदैछ, अनि त्यहाँ भाग लिने इच्छा छ। त्यसपछि त्यो कार्यक्रममा तयारी गर्न, त्यो कार्यक्रम राम्रो बनाउनको लागि है यी सामानहरू चाहिन्छ, अभ्यास गर्नको लागि यी सामानहरू चाहिन्छ भनेर यी सामानहरूको यहाँ सबै विवरण भनौँ न, ती सबै सामानहरू चाहिँ यहाँ राखिएको छ है भाइ बहिनीहरू। ल अब हामी अगाडि छलफल गर्दै अगाडि बढौँ है भाइ बहिनीहरू। ल हेर्नुहोस् त, अब उच्चारण अभ्यासतर्फ लागौँ। ल पहिलो शब्द ल हेर्नुहोस् त, सांस्कृतिक। सांस्कृतिक। ल त्यसै गरेर अर्को शब्द ल भन्नुहोस् त, हो कार्यक्रम। कार्यक्रम। त्यसै गरेर अर्को हेर्नुहोस् त, इच्छा। इच्छा है। त्यसै गरेर अर्को हेर्नुहोस् त, वार्षिक। वार्षिक। ल त्यसै गरेर अर्को शब्द समारोह।
समारोह। त्यसै गरेर अर्को शब्द सञ्चालन, सञ्चालन। त्यसै गरेर अर्को शब्द हेर्नुहोस् त, उपलब्ध, उपलब्ध। त्यसै गरेर अर्को हार्मोनियम, हार्मोनियम हो। यसरी नै हामीले उच्चारण अभ्यास पनि गर्नुपर्छ। अब सकिन्छ नि है भाइ बहिनीहरू? हो ल, अब हेर्नुहोस् त, श्रुति लेखन अभ्यास। अब म शब्द भन्दै जान्छु, भाइ बहिनीहरू आफ्नो कापीमा अब मैले भनेको शब्द सुनेर लेख्दै जानुस् है। ल, तयार हुनुहुन्छ लेख्नका लागि सबैजना? हो ल, अब सुरु गरौँ है लेख्नलाई। ल, लेख्नुस् त, मिति। लेख्नुभयो? ठिक छ। अब अर्को शब्द लेख्नुस्, सांस्कृतिक। लेख्नुभयो? ल, ठिक छ। अर्को पनि शब्द लेख्नुस् है, वार्षिक। लेख्नुभयो? ल, अब अर्को शब्द लेख्नुस्, सञ्चालन, सञ्चालन। ल, अर्को शब्द लेख्नुस् है, आज्ञाकारी। लेख्नुभयो? ल, आज्ञाकारी। ल, अर्को शब्द है, श्रीमान, श्रीमान। लेखिसक्नुभयो? ल, अब भाइ बहिनीहरूले लेखेका शब्दहरू शुद्ध छन् कि छैनन् हेरौँ है। ल, यहाँ हेर्दै जानुस् है। ल भाइ बहिनीहरू, पहिलो शब्द मिति। ल, मिल्यो कि मिलेन हेर्नुहोस् त, मिल्यो है। ल, अर्को शब्द सांस्कृतिक। ल, मिल्यो कि मिलेन हेर्नुहोस् त, हो मिल्यो है। ल, त्यसै गरेर वार्षिक हेर्नुहोस् त, मिल्यो कि मिलेन? मिल्यो है। ल, अर्को शब्द सञ्चालन, सञ्चालन। मिल्यो? ल, त्यसै गरेर अर्को शब्द हेर्नुहोस् त, आज्ञाकारी। ठिक छ है। ल, अर्को शब्द श्रीमान। हो, मिल्यो है भाइ बहिनीहरू? ठिक छ नि? ल, भाइ बहिनीहरू अब हामी शुद्ध पारी सार्नुहोस् भन्ने अभ्यास गर्दैछौँ। ल, यहाँ प्रश्न छ हेर्नुहोस् त, यसलाई शुद्ध पारेर कापीमा सार्नुहोस्। ल, लेख्दै जानुस् है। मानिसले खाएर मात्र पुग्दैन, समय समयमा सांस्कृतिक कार्यक्रम गर्नुपर्छ। यसले गर्दा विद्यार्थीहरूमा देशप्रति ठुलो भावना जाग्छ। हामी पनि स्कुलमा यस्ता कार्यक्रम गरौँ। ल, मैले भनेको सुन्नुभयो? ल, लेखिसक्नुभयो? ल, ठिक छ, हेरौँ है त भाइ बहिनीहरूले बनाएको मिल्यो कि मिलेन है। ल, मानिसले, ल हेर्नुहोस् त, यहाँ आदि स छ, यहाँ चाहिँ पुरा स हुन्छ। अनि खाएर हेर्नुहोस् त, यो फरक भयो है। मात्र पुग्दैन, समय समयमा। हेर्नुहोस् है, गल्ती भेट्टाउनु भयो नि। हो, मा। अनि सांस्कृतिक हेर्नुहोस् त, यहाँ चन्द्रबिन्दु छ, यहाँ शिरबिन्दु छ। हेर्नुहोस् है, माथि थोप्ला भएको शिरबिन्दु हुन्छ, यस्तो चाहिँ चन्द्रबिन्दु हुन्छ। ल, कार्यक्रम गर्नुपर्छ।
यसले गर्दा, यहाँ हेर्नुहोस् त, यसले यहाँ आदि स छ अनि यता फेरि पुरा स छ। गर्दा विद्यार्थीहरूमा, ल हेर्नु, विद्यार्थी छ, यहाँ ध छ अनि यो विद्यार्थी, द र य है, विद्यार्थीहरूमा देशप्रति, ल हेर्नुहोस् त, यहाँ यो छुट्याएर लेखिएको छ, यहाँ जोडेर, ल देशप्रति ठुलो, ठुलोको हेर्नुहोस् त, यहाँ दीर्घ छ, यता ह्रस्व भयो, भावना जाग्छ। हामी पनि, पनि हेर्नुहोस् त, यहाँ पनि हो। अनि स्कुलमा, स्कुलको कु हेर्नुहोस् त, स्कुलमा यस्ता, यस्ताको पनि स अनि कार्यक्रम गरौँ, यहाँ गरौँ छ, यहाँ चाहिँ गरौँ हो। यसरी शुद्ध पारेर सार्नुपर्छ। सारिसक्नुभयो? ल अब हामी अगाडि बढौँ है भाइ बहिनीहरू। ल अब जोडा मिलाउनुहोस्। यता शब्द छ अनि यता अर्थ छ। यता शब्द छ आज्ञाकारी, विनम्र, सामग्री, सांस्कृतिक, वार्षिक अनि सञ्चालन, उपलब्ध, अनि यता अर्थ छ सामान, संस्कृति सम्बन्धी, पाइएको, प्राप्त, आदेशको पालना गर्ने, उपहार, धेरै नम्र, चलाउने काम, वर्षमा गरिने। ल आज्ञाकारी भन्नुहोस् त, हो आदेशको पालना गर्ने। ल विनम्र भन्नुहोस् त, हो धेरै नम्र। ल सामग्री, हो सामान। ल सांस्कृतिक, संस्कृति सम्बन्धी, ठिक छ है। ल वार्षिक, ल वर्षमा गरिने। ल सञ्चालन, चलाउने काम। अनि उपलब्ध, ल हेर्नुहोस् है, अब दुईवटा बाँकी रह्यो। ल पाइएको, प्राप्त अनि उपहार। ल उपलब्ध, हो पाइएको, प्राप्त। ल यसरी हामीले शब्द अर्थलाई पनि जोडा मिलाउन सक्छौँ। ल अब अगाडि बढौँ है भाइ बहिनीहरू। ल वाक्यमा प्रयोग गर्नुहोस्। ल यहाँ हेर्नुहोस् त, प्रश्न, उपलब्ध, सामग्री, वार्षिक, सञ्चालन, आशा, जरुरी। ल उपलब्धको, बजारमा तरकारी उपलब्ध छ। अनि सामग्री, हो मेरो पढ्ने सामग्री नेपाली किताब हो। ल कस्तो राम्रो है। त्यसै गरेर वार्षिक, हो म विद्यालयको वार्षिक कार्यक्रममा भाग लिन्छु। अनि सञ्चालन, मेरो कक्षा बिहान 10 बजे सञ्चालन हुन्छ। ल आशा, आफन्तबाट माया पाउने आशा छ। अनि जरुरी, म जरुरी काम भएकाले घर गएँ हो। यसरी वाक्यमा प्रयोग पनि हामी गर्न सक्छौँ। ल त्यसै गरेर भाइ बहिनीहरू अब हामी छलफल गरौँ है। ल हेर्नुहोस् त, प्रश्न, निवेदन लेख्दा के कुरा छुटाउनु हुँदैन? थाहा छ है भाइ बहिनीहरू। निवेदन लेख्दाखेरि सुरुमा हामीले मिति लेख्नुपर्छ है, मिति लेख्नुपर्छ। सकिन्छ नि? कता लेख्ने मिति? यता दायाँ लेख्ने हो कि अनि बायाँ लेख्ने, कता लेख्ने हो? हो है, हामीले मिति कता लेख्नुपर्छ? दायाँतिर लेख्नुपर्छ। त्यसपछि हामीले कसलाई चिठी लेख्ने हो उहाँलाई हामीले लेख्नुपर्छ। हामी सम्बोधन गर्ने भन्छौँ है। त्यसपछि अनि जसलाई हामी चिठी लेख्छौँ त्यसपछि ठेगाना लेख्नुपर्छ, ठिक छ है। त्यसपछि ठेगानाभन्दा माथि अर्को पनि लेख्नुपर्छ नि। हो ल कस्तो राम्रो है। अब विद्यालयको नाम लेख्नुपर्छ। ल त्यसपछि, ल ठिक छ, त्यसपछि हो विषय लेख्नुपर्छ। अनि त्यो विषयलाई हामीले अनि अलिकति लामो बनाउनुपर्छ है। विषयलाई हामीले विस्तार गर्ने भन्छौँ क्या, अलि लामो बनाउनुपर्छ। अनि किन बिदा चाहिएको हो होइन, कहिलेका लागि, सबै कुरा हामीले त्यहाँ लेख्नुपर्छ। अनि त्यसपछि अनि जसले निवेदन लेखेको अनि निवेदकको नाम लेख्नुपर्छ। आज्ञाकारी छात्र, आज्ञाकारी छात्रा, यी सबै कुराहरू हामीले निवेदन लेख्दा छुटाउनु हुँदैन। बुझ्नुभयो है? ल अब हामी अभ्यास गरौँ है त। यहाँ हेर्नुहोस् त, निवेदन लेखन अभ्यास। ल घरमा दिदीको विवाह परि विद्यालय आउन नसकेको कारण जनाई आफ्ना प्रधानाध्यापकलाई निवेदन लेख्नुहोस्। ल अब हामी यसको अभ्यास गर्दैछौँ। ल हेर्नुहोस् त, सुरुमा ल लेख्दै जानुहोस् है तपाईँहरू। मिति 2077 12/27, 12 महिना 27 गते। ल अब त्यसपछि
श्रीमान प्रधानाध्यापक लेख्नुभयो। ल त्यसपछि अब विद्यालयको नाम है, श्री जनता आधारभूत विद्यालय। ल भाइ बहिनीहरूले आफ्नो विद्यालयको नाम लेख्न सक्नुहुन्छ है। त्यसपछि शिशुवारी सप्तरी। अब भाइ बहिनीहरूको विद्यालय कुन ठाउँमा छ त्यो ठेगाना पनि लेख्न सक्नुहुन्छ। त्यसै गरेर विषय विधा पाऊँ भन्ने बारे यति लेख्न सक्नुहुन्छ। ल त्यसपछि अब हामी विषयलाई अलिकति लामो बनाउँदैछौँ। ल हेर्नुहोस् त, मेरी दिदीको मिति 2078 साल वैशाख 2 गते शुभ विवाह हुँदैछ। म त्यस दिन विद्यालय आउन सक्दिनँ, त्यसैले एक दिनका लागि बिदा दिनुहुन विनम्र अनुरोध गर्दछु। अनि आज्ञाकारी छात्र सम्मतलाल चौधरी, कक्षा 4, रोल नम्बर 5 हो। यसरी नै भाइ बहिनीहरूले आफ्नो नाम लेख्ने, आफ्नो कक्षा लेख्ने, त्यसपछि आफ्नो रोल नम्बर लेख्ने है। यसरी निवेदन लेख्नुपर्छ। सकिन्छ हो। ल अब हेर्नुहोस् त, अब हामी छलफल गर्छौँ। ल यो त भाइ बहिनीहरूले देख्नु भएको छ के हो, भित्ते पात्र है। अब यो भित्ते पात्रको आधारमा हामी प्रश्न उत्तर छलफल गर्छौँ। ल यहाँ हेर्नुहोस् त, पहिलो प्रश्न छ। पहिलो प्रश्न हेर्नुहोस् त, यस महिनामा कति शनिबार छन्? ल हेर्नुहोस् त, शनिबार 4 गते, 11 गते, 18 गते, 25 गते, कतिवटा भयो? 4 वटा शनिबार छन्। ल हेर्नुहोस्। त्यसै गरेर अर्को हेर्नुहोस् त, पुष मसान्त र फागुन 1 गते कुन कुन बार होलान्? ल हेर्नुहोस् है त। अब यो माघ महिनाको भित्ते पात्र हो है। अब भनेपछि माघ महिनाको 1 गते बुधबार छ। अनि पुष मसान्त भनेपछि 1 गते भन्दा एक दिन अगाडि हुन्छ, अनि मङ्गलबार भयो। त्यसै गरेर अब हेर्नुहोस् त, यो माघ 25 गते, 26, 27, 28, 29 गते छ। यो 29 गते चाहिँ माघ महिनाको अन्तिम दिन हो। अनि त्यसपछि माघ पछाडि फागुन आउँछ। ल हेर्नुहोस् त, 29 के भयो? बुधबार भयो। अब 1 गते के बार पर्छ? बिहीबार पर्छ है। त्यसै गरेर अर्को प्रश्न, औँसी र पूर्णिमा कति कति गते परेका छन्? ल हेर्नुहोस्, यहाँ औँसी 13 गते छ, अनि पूर्णिमा 27 गते छ। लेख्न सकिन्छ। र त्यसै गरेर यो कुन सालको भित्ते पात्र हो? यहाँ हेर्नुहोस् त माथि, यो 2065। ल हेर्नुहोस्, विक्रम सम्वत 2065। ल हेर्नुहोस्, अनि माघ महिना। त्यसै गरेर अर्को प्रश्न हेर्नुहोस् त, यस भित्ते पात्रमा कुन कुन सम्वत उल्लेख गरिएको छ भनेपछि यहाँ दुईटा सम्वत हेर्नुहोस् त, विसम भनेको विक्रम सम्वत अनि नेपाल सम्वत है। ल यसरी नै भाइ बहिनीहरू हामीले अभ्यास गर्नुपर्छ। र अर्को छ, यस भित्ते पात्रमा कुन संस्थाको के सूचना राखिएको छ भनेको छ। यहाँ संस्थाको सूचना यहाँ छ है, नेपाल सरकारको अनि युनिसेफको। ल हेर्नुहोस् त, यो सूचना राखेको छ। यसरी हामीले लेख्न सक्छौँ है। ल भाइ बहिनीहरू, अब निवेदन लेखन अभ्यासमा विद्यालयमा खेल्नका लागि एउटा भकुन्डो किनिदिन अनुरोध गर्दै आफ्ना प्रधानाध्यापकलाई निवेदन लेख्नुहोस् भनेको छ। भाइ बहिनीहरूले निवेदन लेखेर अनि आफूलाई पढाउने विषय शिक्षकलाई देखाउनुहोस् है। ल भाइ बहिनीहरू, आज हामीले निवेदन कसरी लेख्ने अनि निवेदनलाई पनि हामीले पढेर पढ्यौँ। त्यसपछि शब्दहरूलाई हामीले उच्चारण अभ्यास गऱ्यौँ, वाक्य रचना गऱ्यौँ, प्रश्न अनि उत्तरको अभ्यास गऱ्यौँ। आजको कक्षा हामी यहीँ टुङ्ग्याउँछौँ है। ल नमस्कार।